केटीहरू हैन हल्का मिस्टिरियस क्रिएचर हुन्छन् मैले पहिला नै भनिसकेको छु हैन केटीहरूलाई बुझ्न अलिकति गाह्रो नै हुन्छ हैन एन्ड तिनीहरूलाई इम्प्रेस पार्न चाहिँ त्यो भन्दा पनि धेरै गाह्रो हो के बट नट फ्रम टुडे हैन आजदेखि त्यस्तो हुँदैन किनकि मैले हैन हल्का रिसर्च गरेँ हैन एन्ड आफ्नो क्लोज साथीहरू केटी साथीहरूलाई पनि सोधेँ हैन लाइक तिमीहरूलाई हैन इम्प्रेस कसरी गर्न सकिन्छ भनेर हैन एन्ड आई केम अप विथ सम पोइन्ट्स हैन मैले थाहा पाएँ कि हैन केटीहरूलाई कसरी इम्प्रेस गर्न सकिन्छ हैन सो तपाईँ पनि हैन कोहीलाई इम्प्रेस गर्न चाहनुहुन्छ तपाईँको गर्लफ्रेन्ड होस् तपाईँको क्रस होस् अथवा कोही माथि इन्ट्रेस्टेड हुनुहुन्छ हैन उसलाई इम्प्रेस पार्न चाहनुहुन्छ भनेपछि हैन ट्रस्ट मी आजको भिडियो हैन एकदमै हेल्पफुल हुने छैन आजको भिडियो पछि हैन तपाईको रिलेसनशिप स्ट्याटस जुन हुन्छ नि त्यो चेन्ज हुनेवाला छ के ओह माय गॉड So video last समय हेर्नु होला हैन कति पनि नछुटाएर हैन in today's video we will talk about how to impress any girl. So without wasting any time guys, let's get into the video. So number 1 tips guys, compliment her. Look, जोलाई पनि हैन तारिफ मन पर्छ के बाहिरबाट हैन जति अक्वर्ड फिल गर्यो नि हैन भित्रबाट हैन सबैलाई तारिफ मन पर्छ के तपाईलाई कोहीले आएर हैन आज राम्रो देखेछस् भने तपाईलाई खुसी लाग्दैन obviously लाग्छ नि हैन सो मेक श्योर हैन तपाईले नि कोलाई मन पराउनुहुन्छ जो माथि इन्ट्रेस्टेड हुन्छ नि उलाई तारिफ गर्ने गर्नुस् अब तारिफ भन्ने बित्तिकै बिहानदेखि साँझसम्म तिमी यति राम्री तिमी अप्सरा परी भन्नु पर्दैन हैन जस्ट जेन्युइन कमेन्ट गर्नुस् हैन कुनै नि त्यसलाई राम्रो ड्रेसमा देख्नु छ नि तिमीलाई यो ड्रेस एकदमै सुहाएको थियो भनेर भन्नुस् हैन लाइक जेन्युइनली कमेन्ट गर्नुस् एन्ड धेरै मान्छेको गल्ती के हुन्छ भनेपछि मैले धेरै एकदम देखेको छु हैन भनेपछि के भनेपछि केटीहरुलाई हैन मन पराउँछन् केटीहरुलाई पनि थाहा हुन्छ त्यो केटाले मलाई मन पराउँछ भनेर बट बोल्ने हिम्मत चाहिँ कहिले पनि आउँदैन के रियलमा भेट्दाखेरि चाहिँ हैन बोल्दै नबोल्ने लजाउने डराउने खालको हुन्छन् फेसबुकमा चाहिँ तिमी कति राम्री तिमी कति प्यारी तिमी अप्सरा तिमी स्वर्गकी परी भन्छन् त्यस्तो हैन लाइक मन पर्दैन के केटीहरु सो मेक श्योर हैन तपाई रियलमा जहिले पनि भेट्नुहुन्छ नि त्यो बेला कम्प्लिमेन्ट गर्ने कोसिस गर्नुस् हैन अथवा त्यो रियलको जुन कुरा हुन्छ नि तिमी अस्तिको त्यो ड्रेसमा चाहिँ एकदमै राम्रो देखेको तिमीलाई त्यो लिपस्टिक एकदमै सुहाएको थियो यसरी कम्प्लिमेन्ट गर्ने गर्नुस् हैन कम्प्लिमेन्ट सबैलाई मन पर्छ के हैन सो सेकेन्ड टिप हैन गाइस डोन्ट टेक्स टु मच लुक धेरै केटाहरु गल्ती के हुन्छ भनेपछि हैन बिहानदेखि साँझसम्म त्यही केटीसँग लागिरहेको हुन्छन् के अब तपाईले त्यसलाई मन पराउनु चाहिँ ठीक छ हैन बट त्यसलाई जति बेला नि हाई हेलो कहाँ छौ बोल न प्लिज रिप्लाई मी भनेर भन्ने त्यस्तो नगर्नुस् त्यस्तो एकदमै केटीहरुलाई इरिटेट लाग्छ हैन तपाईले त्यो केटीलाई हैन इम्प्रेस पार्न खोजिरहेको छ बट ट्रस्ट मी ब्रदर हैन त्यसको मेसेजमा अलरेडी 10 वटा केटाले हाई लेखेर पठाइसकेको छन् के तपाईँ पनि त्यो मध्येमा परिहाल्नु तपाईले त्यही हाई लेखेर पठाउनु छ भने त्यो 10 वटा केटा जस्तै तपाईँ भइहाल्नु तपाईले त्यसलाई कसरी इम्प्रेस पार्न सक्नुहुन्छ सो मेक श्योर हैन तपाईँ त्यसरी त्यो फेसबुकमा इन्स्टाग्राममा हैन त्यो मेसेज गरेर टङ्गिने काम चाहिँ नगर्नुस् के रियलमा जब भेट्नुहुन्छ त्यो बेला बोल्ने गर्नुस् हैन रियलमा लजाउने काम नगर्नुस् म धेरै देखे हुन्छ रियलमा भेट्ने बित्तिकै हैन रियलमा देख्ने बित्तिकै लजाउने मुख लुकाउने गर्छन् बट फेसबुकमा चाहिँ पुरा म यो प्रो जस्तो हैन फेसबुकमा चाहिँ पुरा बोल्याबोली गर्छन् त्यस्तो नगर्नुस् हैन जो केटीहरुलाई पनि हैन धेरै भाउ दिनु खोज्नु भयो भनेपछि हैन लाइक तिमीलाई कति लाइक उही नर्मल केटा त हो केटा जात यस्तै त हो भन्ने खालको फिल हुन्छ हैन के नर्मली फिक्स हल्का मात्र बोल्नुस् हैन हल्का बोल्नुस् त्यो केटीलाई पनि हल्का होस् के कहाँ मरेछ यो मुर्दार आज मलाई मेसेजै गरेन भन्ने त्यसको दिमागमा तपाईको बारेमा खेलोस् के पुरा हैन सो बिहानदेखि साँझसम्म हैन त्यसलाई मेसेज गरेर इरिटेट गर्नु भन्दा बरु त्यसको दिमागमा हैन हल्का मिस्टिरियस फिलिङ राख्ने गर्नुस् तपाईको बारेमा हैन केही दिन बोल्नुस् हैन हल्का ग्याप राख्नुस् के आफ्नो काम परिस मात्र बोल्नुस् त्यसरी बोले पनि हैन केटीलाई पनि हुन्छ के ल आफ्नो काममा बिजी रहेछ त्यति डेस्परेट छैन रहेछ त्यति क्रिपी रहेनछ भन्ने खालको फिल हुन्छ के सो थर्ड टिप गाइज हैन अपग्रेड योर स्टाइल लुक स्टाइल भनेको हैन लाइक त्यस्तो चीज हो नि लाइक तपाई केही नबोलेर पनि तपाई को हुनुहुन्छ कस्तो खालको केटा हुनुहुन्छ भन्ने देखाउन सक्छ के सो तपाईको स्टाइल राम्रो छ भनेपछि अभियसली चान्सेस के हुन्छ भनेपछि हैन केटीहरु इजिली इम्प्रेस हुन्छ भन्ने चान्स हुन्छ के सो तपाईको हैन लाइक हेयर स्टाइल राम्रो छ तपाईको हैन ड्रेस अफ सेन्सहरु राम्रो छ तपाईले कुन कपडासँग कुन लगाउनु पर्छ थाहा पाउनु भएको छ कसरी हैन कुन ओकेजनमा कुन कपडाहरु लगाउनु पर्छ थाहा छ भनेपछि हैन चान्सेस एकदमै धेरै हुन्छ कि केटीहरु तपाईमाथि इम्प्रेस हुन्छ भन्ने हैन एन्ड फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन हुने तपाईलाई थाहै होला हैन सो फर्स्ट इम्प्रेसन पनि राम्रो बनाउने कोसिस गर्नु तपाईको स्टाइल नै लाइक पुरानो छ स्टाइल नै नराम्रो छ भनेपछि हैन केटी कसरी इम्प्रेस हुन्छ के सो मेक श्योर तपाईको स्टाइल हैन चेन्ज गर्नुस् अपग्रेड गर्नुस् जसको लागि यो मेनली च्यानल नै खुलेको हैन हाम्रो च्यानलमा हैन भिडियोजहरु टन्नै छन् हैन स्टाइलको बारेमा भयो तपाईको एपियरेन्सको बारेमा भयो तपाईको पर्सनालिटी डेभलपमेन्टको बारेमा भयो हैन त्यो भिडियोजहरु हेर्नुस् हैन बरु केही सिक्नुस् तपाईले हैन तपाईको लाइफ चेन्ज गर्नुस् हैन स्टाइल अपग्रेड गर्नु हो भने चान्सेस के हुन्छ भने तपाईको लाइफ पनि अपग्रेड हुन्छ तपाईको रिलेसनशिप स्टेटस पनि अपग्रेड हुन सक्छ के सो आफ्नो स्टाइलमा काम गर्नुस् हैन आफ्नो स्टाइललाई हैन हल्का नयाँ लुक्स दिनुस् हैन कुन कपडासँग कसरी लगाउनु तपाईले त्यति आइडिया छैन भने तपाई असो मेरो इन्स्टाग्राम पनि चेक गर्न सक्नुहुन्छ मैले इन्स्टाग्राममा हैन डिफरेन्ट आउटफिट्सहरु हाल्न कोसिस गरेर हुन्छ जसले गर्दा तपाईलाई हेल्प होस् हैन कुन कपडासँग कसरी लाउने भनेर हैन सो लिंक इज इन द डिस्क्रिप्सन गाइज हैन त्यहाँ मेरो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ तपाईले हैन आउटफिट क्रिएट गर्न सक्नुहुन्छ हैन हल्का इन्स्पिरेसन लिन सक्नुहुन्छ र आफ्नो आउटफिट पनि हैन सेक्सी बनाउन सक्नुहुन्छ सो नम्बर 4 गाइज हैन टक टु हर फ्रेन्ड्स लुक केटीहरु हैन लाइक आफ्नो जुन फ्रेन्ड सर्कल हुन्छ नि एकदमै कनेक्टेड हुन्छन् के जे कुरा पनि भनिहाल्छन् शेयर गरिहाल्छन् हैन अनि तपाईले उलाई इम्प्रेस गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ मेक श्योर उसको साथीलाई पनि हल्का इम्प्रेस गर्नुस् हल्का राम्रो बिहेभियर देखाउन कोसिस गर्नुस् के तपाईले जो केटीलाई इम्प्रेस गर्न खोज्नुहुन्छ तपाईको क्रस तपाईको गर्लफ्रेन्ड हैन उसको साथीलाई हैन तपाईले राम्रो बिहेभियर देखाउनु भयो भने चाहिँ हैन ट्रस्ट मी हैन तपाई र उसको बीचको जुन त्यो ब्रिज हुन्छ नि त्यो साथी बन्न सक्छ के सो मेक श्योर हैन त्यसको बेस्ट फ्रेन्डलाई होस् त्यसको साथीलाई होस् क्लोज वान जो छ नि उलाई हैन राम्रो तरिकाले नै युज गर्न कोसिस गर्नुस् युज मतलब हैन लाइक त्यसलाई हैन राम्रो व्यवहार देखाउन कोसिस
गर्नु कोहीको के हुन्छ भने केटीलाई इम्प्रेस पार्न खोजिन्छ केटी मात्रै फोकस गर्छ भने उसको बेस्ट फ्रेन्ड सेस्ट फ्रेन्डको अगाडि नराम्रो भयो भने के बाले लाग्दैन भन्ने सोच्छ हैन त्यस्तो कारणले हैन बेस्ट फ्रेन्डको नजरमा नराम्रो हुनुभयो भने ट्रस्ट मी हैन तपाईले जसलाई इम्प्रेस गर्न खोज्नु भएको छ नि त्यो केटीको नजरमा पनि त्यसै नराम्रो हो के तपाई हैन सो नम्बर 5 एन्ड अल्सो भेरी इम्पोर्टेन्ट हैन गुड पर्सनल हाइजिन तपाई कोही केटीलाई भेट्दै हुनुहुन्छ फाइनली जसो तसो गरेर हैन तपाई भेट्ने फिक्स भइगयो हैन बट तपाईको बडीबाट एकदमै नराम्रो स्मेल आइराछ तपाईको मुखबाट नराम्रो स्मेल आइराछ तपाईको कपालहरु मिलेको छैन मेसी छ भनेपछि हैन ट्रस्ट मी चान्सेस आर हैन लाइक तपाई अर्को चिरो डेट जाने फिक्सै छैन के डेट के तपाईसँग भेट्दैन भेट्दैन फेसबुकमा नि बोल्दैन होला सायद हैन सो त्यस्तो काम गर्दै नगर्नुस् हैन तपाईले हैन उलाई हैन राइट रिजन पनि दिनुस् के राम्रो मान्नको लागि हैन तपाईको पर्सनल हाइजिन तपाईको ओभरअल स्मेलहरु भयो तपाई मेक श्योर तपाईले ब्रश गर्ने गर्नुस् हैन तपाईको बडीमा राम्रो फ्रेग्रेन्स राम्रो परफ्युमहरु युज गर्ने गर्नुस् एन्ड परफ्युमको बारेमा भिडियो बनाउने नि सोच्दै छु हैन सो त्यसको लागि स्टे ट्युन हुनु सब्स्क्राइब गरिदिनु च्यानललाई हैन परफ्युमको बारेमा पनि छिटो भिडियो आउने छ हैन सो कुरा के भनेपछि हैन तपाईको जुन पर्सनल हाइजिन हुन्छ तपाईको स्मेल भयो तपाईको लाइक नेल्सहरु भयो तपाईको हेयरहरु भयो हैन त्यसलाई पनि मेक श्योर राम्रो मेन्टेन राख्ने कोसिस गर्नु जसले गर्दा हैन केटी हैन हल्का इम्प्रेस हुन सक्छ के सो नम्बर 6 गाइज लास्ट बट नट लिस्ट हैन वर्कआउट लुक जो केटीलाई पनि हैन केटाले यदि वर्कआउट गर्छ भनेपछि हैन हल्का इम्प्रेसन खालको भाइब्स आउँछ के हल्का हैन एट्र्याक्टिभ खालको भाइब्स आउँछ के तपाईले हैन वर्कआउट गर्नुहुन्छ जिम जानुहुन्छ तपाई नर्मल एक्सरसाइज गर्नुहुन्छ कि स्पोर्ट्सहरु खेल्नुहुन्छ भनेपछि हैन जो केटीलाई पनि हैन राम्रो लाग्छ के त्यो कुरा हैन तपाईको त्यो एक्टिभिटीले हैन केटीहरु इजिली इम्प्रेस हुन सक्छन् के तपाईको बडी राम्रो छ तपाईको हैन लाइक यु आर इन अ गुड शेप हैन देन चान्सेस आर हैन मेजोरिटी अफ द चान्स के हुन्छ भनेपछि हैन त्यो केटी हैन इजिली इम्प्रेस हुन सक्छ के को केटीलाई त्यस्तो केटा मन पर्दैन होला जसको बडी राम्रो छ हैन लाइक अब सिक्स प्याक एब्स ठुलठुलो चेस्ट त्यस्तो हुन भन्न खोजेको हैन जस्ट फिजिकली हैन फिट हुने कोसिस गर्नु त पातलो हुनुहुन्छ तपाई एकदमै मोटो हुनुहुन्छ भुडी लागेको छ भनेपछि अब्भियसली केटीले हैन तपाईलाई त्यति मन पराउँदैन होला के मन त अब मन परेछ त जे पनि परिहाल्छ भएर बट सुरुमा जुन मन पराउने चान्स हुन्छ नि त्यो एकदमै कम हुन्छ सो मेक श्योर तपाईको आफ्नो बडी पनि सेप राम्रो होस् हैन फिजिकली फिट हुने कोसिस गर्नुस् हैन एन्ड जिम गए पनि हैन तपाईको जुन ओभरअल कन्फिडेन्स हुन्छ नि कन्फिडेन्स नै बुस्ट हुन्छ कि तपाईले एकचोटी हैन आफ्नो बडीमा चेन्ज देख्नुभयो भनेपछि हैन ट्रस्ट मी हैन चान्सेस आर हैन केटीहरु इम्प्रेस हुने चान्स एकदमै धेरै हुन्छ के सो द्याट्स अल फर टुडेज भिडियो गाइज हैन यो थियो 6 वटा टिप्सहरु बेसिक टिप्सहरु जो कि मैले आफ्नै केटी साथीहरुलाई सोधेर अनि हल्का रिसर्च गरेर थाहा पाएको कुराहरु हैन हरेक केटीहरु हैन बाइक र पैसा माथि मात्र पट्टिनन् के हैन ब्रदर हैन तपाईहरु रङ केटी माथि संगत पर्र हो तपाई हैन सबै केटीलाई त्यसरी जज नगर्नुस् हैन कुनै केटीहरु यस्तो टिप्सहरु हैन पट्टिन्छन् हैन यस्तो टिप्सहरु आफ्नो डेली लाइफमा युज गर्नुस् हैन ट्रस्ट मी हैन तपाई हैन लाइक सिंगल र मिंगल हुनुहुन्छ सो भिडियो मन पर्यो भने हैन एउटा लाइक छोड्दिन चाहिँ नबिर्सिनु होला तपाईको एउटा लाइकले मलाई एकदमै मोटिभेसन दिन्छ एन्ड इन्स्टाग्राममा अझैसम्म मलाई चेक गर्नु भएको छैन लिंक इज इन द डिस्क्रिप्सन हैन गएर इन्स्टाग्राममा नि मलाई फलो गरिदिनु हैन एकदमै मनैदेखि खुसी लाग्छ मलाई एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब टु युट्युब च्यानल अन्टिल देन टेक केयर सी यू जय नेपाल